मन पर रही म 83 वर्ष पुगे 250 वर्ष जति भयो होला त्यतिकै हेरिरहेको बाबुहरूले पनि जाने अब यो वर्ष वर्षमा यो फुलेपछि सबै थुप्रो फल्यो भने गाउँघरमा एकदम दुःख बिमार हुने थियो कि यसको अलिकति सिड ढालिदिनु लागि धेरै त्यहाँ तिन झाङ छ जम्मा तिनजनाको एकै झाङ भइगएको यो रुख हजुर र अब यो फल्दाखेरि के भन्छ दुखाइ हुने चल्ने गाउँघरमा यसको अलिक सिड ढाल्नुलाई त्यो पुरा फल फलेको छ एक डाला दुई डाला झार्थ्यो क्या यहाँको बुढो मान्छेले फल्छ फल्दा चाहिँ त्यही त एक पाटा तिन पाटामा तिनै खालको आँप हुन्छ यहाँ कोही एउटा ठुल्ठुलो छ एउटा बिच मजाउले छ एउटा सेसानो हुन्छ यो रुख चाहिँ अब हामीले जान्दासम्म हामीले यत्रै यस्तै सेम ठ्याक्कै यस्तै नै देखेर ल्याएको हो यहाँभन्दा अगाडिका पुस्ताहरूले पनि हाम्रो बुवाहरूले पनि सेम यस्तै देखेको भन्नुहुन्छ र हाम्रो बाजेहरू पनि हामी निकै ठुलो हुन्जेलसम्म रहनुभयो हामीसँगै उहाँहरूले पनि हाम्रो बुवाहरूले यत्तिकै यस्तै नै रुख चाहिँ देखेको हो भन्ने गर्नुहुन्थ्यो त्यो भएकोले कारणले गर्दाखेरि दुई तिन पुस्ता चार पुस्तासम्मको कुरा सुन्दा चाहिँ यो निकै पुरानो कम्तीमा पनि 250 वर्ष जति पुगेको रुख हो जस्तो हामीलाई लाग्छ यहाँ आँप चाहिँ दुई तिन खालके तिन खालके फल्छ विशेष गरी उहाँ पहिला अब यो फलेकै आधारमा चाहिँ यो रुख चाहिँ तिनवटा दाना एकै ठाउँमा उम्रियो र बिस्तारै बढ्ने क्रममा यो चाहिँ एक आपसमा टाँसिँदै गएर एउटै रस जस्तो देखिएको हो जस्तो अन्दाज हुन्छ यतापट्टिको पूर्वपट्टिको चाहिँ अलिक ठुलो ठुलो खालको मिठो गुलियो खालको फल छ बिचको चाहिँ मसिनो सुपाडे स्थानीय भाषामा भन्छ सुपाडे आँप त्यो खालको फल छ र पल्लोपट्टिको मजाउले खालको फल छ त्यसले पहिला भन्नुहुन्थ्यो अब अहिले चाहिँ त्यस्तो सुनिँदैन हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ यो आँप धेरैभन्दा धेरै फलेको साल चाहिँ गाउँमा दुखाइ पर्छ अनि विभिन्न चाहिँ महामारीहरू आउने गरेको कुरा उहाँ बताउनुहुन्छ उहाँहरू त्यो महामारी चाहिँ नआओस् भन्नको निमित्त पुरै फलेको साल चाहिँ एक दुईवटा हाँगा छिनाउने गर्नुहुन्थ्यो अरे त्यो कुराहरू हामीले सुनेको हो